सम्माननीय सभामुख महोदय, के युवाहरूले स्वतस्फूर्त हिजो बालबटार बाहिर प्रदर्शन गरे। उनीहरूको प्रश्न थियो सरकारलाई कर केका लागि 10 अरब केमा खर्च गरियो। सत्ता आश्रित केही भिजिलान्तीहरूले उनीहरूलाई सुकिला मुकिला भनेर खिचिठ्यौरी गरे। मान्य मन्त्रीजीले यस्तो भन्ठान्नुहुन्न भन्ने मेरो विश्वास छ। कर लगाएर होइन, रहरले तिर्ने अवस्था सृजना गर्यो भने बल्ल सरकारले आर्थिक ताकत प्राप्त गर्छ। त्यसैले कर उठाउनेले जहिले पनि ट्याक्स मोरालको विषयलाई सम्झाउनुपर्छ। कर तिर्नेले करको जवाफदेहिताको बारेमा गरेको प्रश्नलाई उत्तर दिन तयार भइराख्नुपर्छ। तर उत्तरको सट्टा डन्डा र पानीको फोहरा। अघि प्रधानमन्त्रीजीले रोग प्रतिरोधात्मक क्षमता नेपालीको धेरै छ भनेर घोषणा गरेको जस्तै डन्डा र फोहरा खाने क्षमता पनि धेरै छ भन्ने कुरा अर्थमन्त्रीजीलाई प्रधानमन्त्रीलाई लागेको हो? होइन भने उत्तर माग्नेलाई डन्डा र फोहरा किन? अहिले कोभिडको अलिक कठिन अवस्था भएको हुनाले यो सवारी साधनहरूको आयात रोक्नुपर्छ भन्ने एउटा राम्रो सुझाव पनि दिनुभएको छ। तर अहिले हामीलाई कोभिडको सन्दर्भमा केही राजस्व पनि चाहिएको छ, त्यो कारणले यो गर्न खोजेको हो। हामी अर्थमन्त्रीज्यूको हामीको इमान्दारितामा, उहाँको विद्युततामा हामीलाई कुनै शङ्का छैन। तर केही प्रश्न त उठेका छन् नि यहाँ। जस्तो अब 500-600 गाडी करिब डिजल पेट्रोलका थिए भन्सारमा, तिनी छुटेनन्। तर बिजुलीका 122 गाडी इलेक्ट्रिकबाट चल्ने गाडी बजेट भाषणभन्दा केही दिन पहिले छुटे र यसमा शङ्का उठ्छ र त्यसको प्रमुख भएको हुनाले अर्थमन्त्रीजीले त्यसको छानबिन गर्नुपर्छ। राजनीति अलि क्रूर हुन्छ, निर्दयी हुन्छ भन्थे अनुभव हुँदैछ। सम्भवतः इमान्दारिताको परीक्षा पनि हुँदैछ। त्यसो भएको हुनाले मैले आज भन्नै पर्ने हुन्छ, परीक्षा गरियोस्, परीक्षण गरियोस्, समिति बनाइयोस्, जाँच गरियोस्। म एउटा कुरा के ठोकेर भन्छु भने अर्थ मन्त्रालयले कुनै सूचना बाहिर चुहाएको छैन। आर्थिक विधेयक 2077 अध्ययन गर्दा विद्युतीय गाडीमा भन्सार महसुल बढाइने नीति संसदमा बजेट पेश हुनु अगाडि नै चुहाइएको किन, यो प्रश्न उठेको छ। अहिले विद्युतीय गाडीको सन्दर्भमा चाहिँ विवरण बाहिर गयो भनेर भनिएको छ। सम्मानित सदनलाई म के जानकारी गराउन चाहूँ भने यो जेठको 1 गतेदेखि 14 गतेको बिचमा जति गाडी आयात भए, जेठ 7 गतेभित्र 75 वटा विद्युतीय गाडी आयात भएका छन्। अब भन्नुहोस्, भन्सार बढाइसकेपछि हामीलाई सस्तो गाडी 30 लाख 40 लाखमा आउने गाडी कुन छ? अब त सबै झन्डै 1 करोडका गाडी भइसके। अनि के नेपाली जनताले गाडी चढ्न नपाउने? विद्युतीय गाडीको महसुलको बारेमा सैद्धान्तिक रूपमा म पनि सहमत हो। हामी विद्युतीय गाडी कुदाउनुपर्छ, पेट्रोलियमको मूल्यभन्दा कम दरमा चलाउनुपर्छ भन्नेमा हामी पनि सहमत हो। त्यसै अनुसारले हामीले नीति पनि बनाएको। तर मैले भनिरहेको छु, हामी काठमाडौँमा सार्वजनिक यातायात चाहिँ विद्युतीय गाडीबाट चलाउने हो। हाम्रो सडकको बियरिङ क्यापेसिटी, हाम्रो चाहिँ ट्राफिक जाम हुने स्थिति, काठमाडौँको जनघनत्व, यी सबै कुरा हेर्दा हामी सबै निजी गाडी काठमाडौँमा चलाउने हो। विद्युतीय गाडीहरू अहिले कहाँ चलिरहेछ, यो पनि छलफल गरौँ न। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com। मान्य श्री प्रेम सुवाल, सम्मान्य सभामुख महोदय, आर्थिक विधेयक 2077 अध्ययन गर्दा विद्युतीय गाडीमा भन्सार महसुल बढाइने नीति संसदमा बजेट पेश हुनु अगाडि नै चुहाइएको किन, यो प्रश्न उठेको छ। भन्सार महसुल बढ्ने नीति चुहाइएपछि बजेट अगाडि नै 200-300 विद्युतीय गाडी भन्सार छुटाइयो। यसमा अरबौँ रुपियाँ घोटाला भएको समाचार छ। यथार्थ के हो? अर्थमन्त्रीजीले जवाफ दिनु आवश्यक छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र महाविद्यालयको पूर्वाधार जग्गा र भवन नेपाल सरकारकै सम्पत्ति हुने भएकोले यस्ता विद्यालय र महाविद्यालयलाई आयकर लगाउनु जनताको हितमा नभएको हुँदा आयकर ऐन 2058 अनुसूची 1 को दफा 2 ख उपदफा 3 ख थपिएको खारेज गर्नु जरुरी छ। सरकारले समयमा कर नउठाउने र यो विधेयकमा कर छुटको व्यवस्था गरिँदा अगाडि कर तिरेकाहरू समेत हतोत्साही हुँदैन र? दफा 33(5) ग मा नाफामूलक उद्योगलाई समेत मूल्य अभिवृद्धि कर छुट किन दिने? दैनिक ज्यालादारी मजदुर र गरिब किसानले दैनिक हातमुख जोड्न नसकेको र सन्तानको पढाइ र उपचार गराउन नसकेको विषय मन्त्रीज्यूलाई कसरी थाहा भएन? निजी कम्पनीलाई गाडी खरिदमा भन्सार छुट दिने,
विधेयकको पृष्ठ 153 र दफा 15(3) ज अ खारेज गर्नुपर्छ यस्तो छुट दिने। एउटा आश्चर्य, पटक पटक मन्त्री भएकाहरूले एमसिसी खारेज गर्नुपर्ने विषय पटक पटक किन उठेको तिक्तता पोख्नु भएको छ। हरेक पटक मन्त्री भएर देश र जनताको लागि के काम गर्नुभयो मन्त्रीजीहरूले जनतालाई बताउनु जरुरी छ। आफू पटक पटक मन्त्री खाने अनि एमसिसी पटक पटक उठ्यो भने उठेको भनेर तिक्तता पोखेर मिल्छ? एमसिसी खारेज नभएसम्म सडक र सदनमा यो एमसिसीको बारे विरोध रहन्छ, जनताको ठुल्ठुलो जुलुस आउँछ, त्यसको चाहिँ त्यो जुलुस सामना गर्न सरकार तयार भएर बस्नुपर्छ। जबसम्म एमसिसी खारेज हुँदैन यो सदनमा हामी उठाइरहन्छौँ र एमसिसी खारेज भयो भने यसरी कर छुट दिनु पनि पर्दैन, यसमा कमिसनको कुरा पनि आउँदैन। त्यो 5 अर्ब रुपियाँ लिनलाई वर्षको देशलाई युद्धमा फसाउन मिल्छ सरकारले, अमेरिकी सैन्य गठबन्धनमा जान मिल्छ। त्यसकारण यो नचाहिने काम एमसिसीलाई खारेज गरौँ। यो आयकर चुहाउट हुने काम जुन भएको छ, भन्सार चुहाउट हुने काम जुन भएको छ, जनताले खोलेको सार्वजनिक शैक्षिक गुठीको सम्पत्तिमा कर लगाउने काम जुन भएको छ, यो रोक्नुपर्छ। अर्थमन्त्रीजीले यो रोक्नु भएन भने सडकमा ठुलो ठुलो जुलुस आउनेछ, अर्थ मन्त्रालय घेर्न आउनेछ। धन्यवाद। मान्य श्री भरत कुमार शाह, यसपछि मान्य श्री सञ्जय कुमार गौतम। सम्मान्य सभामुख महोदय, यो आर्थिक विधेयक सम्बन्धमा अर्थमन्त्रीजीले जो सैद्धान्तिक छलफललाई पेश गर्नुभएको छ, यसमा अब यो हामीले खर्चको त पास गऱ्यौँ, अब यसलाई यसको जो गर्नको लागि जो हामीहरूले व्यवस्था गरेका छौँ, यसको सम्बन्धमा र राज्यलाई ट्याक्स जरुरी पर्छ, कर जरुरी पर्छ, कर उठाउनु पर्छ। तर कर कसरी उठाउने भन्ने कुरामा धेरै डिबेटहरू छन्। त्यसमा म एउटा चाणक्यले दिएको एउटा कुराहरू म भन्न चाहन्छु। यहाँ उनले मौरीको उदाहरण दिएका छन्। जस्तो मौरीले फुलबाट रस ल्याउँछ तर त्यसले मह बनाउँछ र त्यो फुललाई पनि नोक्सानी हुँदैन र मह बनाउँछ र त्यो महबाट हामीहरूले धेरै फाइदा लिन्छन्, जनताहरूले धेरै फाइदा लिन्छन्। त्यस्तै ट्याक्स पनि जसले तिर्छ त्यसलाई पनि असर हुनु हुँदैन र उठाएको ट्याक्सले पनि धेरै जनतालाई फाइदा हुनुपर्छ भन्ने एउटा चाणक्यले आजभन्दा 2200 वर्ष पहिले भनेका थिए। त्यो पनि अहिले समसामयिक छ जस्तो लाग्छ। जहाँसम्म ट्याक्सको सम्बन्धमा छ, हामी अर्थमन्त्रीजीको हामीको इमान्दारितामा, उहाँको विद्वत्तामा हामीलाई कुनै शङ्का छैन। तर केही प्रश्न त उठेका छन् नि यहाँ। जस्तो अब 500-600 गाडी करिब डिजल पेट्रोलका थिए भन्सारमा, तिनी छुटेनन्। तर बिजुलीका 122 गाडी इलेक्ट्रिकबाट चल्ने गाडी बजेट भाषणभन्दा केही दिन पहिले छुटे र यसमा शङ्का उठ्छ र त्यसको प्रमुख भएको हुनाले अर्थमन्त्रीजीले त्यसको छानबिन गर्नुपर्छ। यो कहीँ न कहीँबाट यसमा बजेट लिक भएकै छ, यसमा छानबिन हुनुपर्छ भन्ने कुराहरू मैले यहाँ माग गर्न चाहेँ। म पनि 59-60 को बजेट बनाउँदाखेरि म सक्रिय थिएँ। त्यहाँ परम्परा के थियो भने त्यहाँको फोन काट्ने, एउटा मात्रै फोन राख्ने, हटलाइन राख्ने र जुन दिन बजेट भाषण हुन्छ त्यसको अघिल्लो दिन राति 12 बजे मात्र ट्याक्सका दरबन्दीहरू फाइनल गरेर सिलबन्दी गरेर भोलिपल्ट बिहान मात्रै त्यहाँबाट कर्मचारीहरू जाने परम्परा थियो। तर आज त्यो नभएर कहीँ न कहीँबाट यो लिक भएर यस्तो किसिमको यो भएको छ। यसमा कहीँ न कहीँ हामीहरूलाई शङ्का भएको छ। र अर्को कुरा, र ट्याक्सका दरबन्दीहरू जस प्रकारले बिजुलीको गाडीमा जस प्रकारले ट्याक्स बढाइयो, अन्तशुल्क बढाइयो, यो जति पनि अर्थमन्त्रीजीले जति पनि यसमा जस्टिफिकेसन दिए, उहाँले तर्क 1000 दिन सक्नुहुला, विद्वान हुनुहुन्छ। तर नेपाली जनताले पचाएका छैनन् र सर्वसाधारण कसैले पनि पचाएका छैनन्। यसमा तपाईँ सच्ची नै पर्छ भन्ने कुराहरू मैले यहाँ भन्न चाहेँ। र अर्को कुरा, मैदा मिलको बारेमा पनि, र योभन्दा पहिले 5% थियो गहुँमा, अब 9% लगाइएको छ त्यसमा भन्सार। किनभने र नेपालको गहुँले 3 महिना पनि मैदा मिलहरू चल्न सक्दैनन् र मैदामा 20बाट 15% मैदामा भन्सार घटाइएको छ, गहुँमा भन्सार बढाइएको छ। यसले गर्दाखेरि के हुन्छ भने मैदा मिलहरू बन्द हुने सम्भावना बढी भएको भनेर यत्रो पत्र पत्रिकाहरूमा आइरहेको छ। मैदा मिलवाला
रिक्सावालाहरू पनि कराइरहेका छन् र तस्करी रोक्नको लागि भन्नुभएको छ। सबभन्दा बढी तस्करी हुने मध्येको फ्रिज हो। मान्य श्री सञ्जय कुमार गौतम र यसपछि मान्य श्री गोपाल बहादुर बम। मान्य श्री सञ्जय कुमार गौतम, मान्य श्री सञ्जय कुमार गौतम, यसपछि मान्य श्री गोपाल बहादुर बम। हेलो सामान्य सभामुख महोदय, यो वर्षको बजेट जुन रूपले आयो, वास्तवमा मुलुकको चालु खर्चलाई हेर्दाखेरि हाम्रो राजस्वले पनि चालु खर्च थ्याक्न नसक्ने परिस्थितिमा छ। यो बेलामा जुन रूपको बजेट आयो, जुन रूपको ठुलो बजेट देखियो र जुन किसिमको विनियोजन गर्यो त्यो व्यवहारिक छैन। खालि जनताका इच्छा र आकाङ्क्षाहरूलाई बढाइदिने खालको र खालि कपोकल्पित सपना बाँडिदिने खालको, पानी जहाजदेखि लिएर रेल गुडाइदिने खालको आएको छ। विगतका वर्षहरूका हाम्रा अनुभवहरूलाई हेर्दा विगतको वर्षमा राजमार्ग, पूर्व पश्चिम राजमार्गदेखि लिएर हुलाकी सडकका कामहरू अपेक्षाकृत रूपले सन्तुलित ढङ्गले अगाडि बढ्न सकेका छैनन्। विगत वर्षहरूमा जसरी सरकारले आफ्नो बजेटलाई कार्यान्वयन गर्नेपट्टि तदारुकता देखाएन, ध्यान दिएन, कामहरू समयमा सम्पन्न भएनन्, यसपालि पनि फेरि पुनः त्यस्तै किसिमले अनुत्पादक ठाउँहरूमा धेरै रकमहरू को विनियोजन गरिएको छ। खर्चहरू त्यही किसिमले घटाउनु पर्नेमा आज कोरोनाको यत्रो आक्रान्त परिस्थिति छ। यो परिस्थितिमा आज मुलुकलाई सबभन्दा पहिला अहिले भएका रोजगारीहरूलाई कसरी सस्टेन गराउने, आजको इकोनोमीलाई कसरी सस्टेन गर्ने, कसरी यो कोरोनाबाट नेपाली जनतालाई मुक्ति दिने र कसरी यहाँ रोजगारीको संवर्धन गर्ने, कसरी यसको लागि चाहिँ नि एउटा सन्तुलित ढङ्गले आउनुपर्नेमा कतै पनि त्यो चिज देखिँदैन। त्यसकारण यसपालि जुन बजेट आयो, जुन बजेट हाम्रो अगाडि छ, त्यो चाहिँ नि त्यति व्यवहारिक रूपले देखिएन। त्यसले चाहिँ नि हाम्रो आगामी दिनका आवश्यकताहरूलाई सम्बोधन गर्ने र मुलुकलाई वास्तवमा अब समग्र विकासलाई, सन्तुलित विकासलाई अगाडि बढाउने, रोजगारीको अवसरहरू सिर्जना गर्ने पट्टि लाग्ने भन्दा पनि खालि राजनीतिक नारालाई पूर्ति गर्नका लागि खालि पब्लिक कन्जप्सनका दृष्टिकोणले मात्रै ल्याउने प्रयास गरियो। यो चाहिँ नि राम्रो भएन। यति बेला त सन्तुलित ढङ्गले राम्रो बजेट आउनुपर्ने थियो। कोरोनालाई ध्यान दिनुपर्ने थियो। नेपाली जनतालाई कसरी बचाउने, विदेशमा भएका नेपालीहरूलाई कसरी स्वदेशमा लिएर आउने, यहाँ भएका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, क्वारेन्टाइनको हालत राम्रो छैन। आज आरडिटीको व्यवस्थापन छैन। आज सबैतिरबाट ध्वस्त भएको परिस्थितिमा कृषिमा पनि उचित खालको हाम्रो उत्पादनलाई बढाउने, आज किसानहरू मल पाएका छैनन्, बिउ पाएका छैनन्, एकदमै किसानहरूको स्थिति राम्रो छैन। त्यस्तै रोजगारीमा पनि कुनै नयाँ खालको प्रधानमन्त्री रोजगार कार्यक्रमले पनि गत वर्ष राम्रो अपेक्षाकृत परिणाम दिएन। जम्मा 12.4 जनाले मात्र 1,88,000 मान्छेले 12 दिनको रोजगारी पाएर के हुन्छ सामान्य सभामुख महोदय। त्यहाँ पनि धेरै बजेट यसपालि फेरि विनियोजन गरिएको छ। कार्यकर्तालाई पोस्ने, भर्ती केन्द्र बनाउने खालको जुन कामहरू देखिएको छ, त्यसले पनि यसपालि हामीलाई फेरि एकपल्ट यो ठाउँमा उभ्याएको छ कि यो बजेटमाथि हामीले शङ्का गर्नुपर्ने धेरै ठाउँहरू छन्। धेरै जिम्मेदार ढङ्गले जसरी एउटा 2/3 बहुमतले प्राप्त गरेको सरकार अहिले मुलुकलाई एउटा सही दिशा बोध दिनुपर्ने बेलामा, यो महामारीबाट मुक्ति दिनुपर्ने बेलामा यहाँको अर्थ। मान्य श्री गोपाल बहादुर बम र यसपछि मान्य श्री देवेन्द्र राज कणेल। सम्माननीय सभामुख महोदय, मलाई एउटै भन्न मन लागेको छ, विगतका सरकारभन्दा यो सरकार सफल सरकार भनेर चिनिनुपर्छ र चिनाउनुपर्छ, चिनिरहेको छ। विगतका प्रधानमन्त्रीभन्दा हाम्रा केपी प्रधानमन्त्रीज्यू धेरै सफल, विगतका अर्थमन्त्रीभन्दा अहिलेका अर्थमन्त्रीज्यू धेरै सफल, विगतका मन्त्रीभन्दा हाम्रा मन्त्री सफल। अब थोरै चाहिँ चित्त नबुझेको हुनसक्छ, थोरै अब मेरो चाहिँ दुःख हुनसक्छ, पीडा हुनसक्छ, त्यो फरक हुनसक्छ। तर मैले के भन्न चाहन्छु भने यहाँ पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू चाहिँ के बोलिरहनु भएको छ,
एकचोटि आफू मन्त्री हुने बेला के गरिरहेको थियो, अर्थमन्त्री हुने बेला के गरिरहेको थियो, स्वास्थ्य मन्त्री हुने बेला के गरिरहेको थियो भनेर अलि बुझिदिँदा धेरै चाहिँ चित्त बुझ्थ्यो कि जस्तो लाग्यो हो। पानी जहाजको कुरा, रेलको कुरा उठाइरहनु भएको छ यहाँ। पानी जहाज रेलको कन्सेप्ट ल्याउने केपी ओलीजी नै हो। अनि पानी जहाज रेल सपना नदेखेर अनि मान्छेले चाहिँ एउटा योजना नबनाएर रातो किताबभित्र चाहिँ अनि ती कुरा नलेखेर पानी जहाज आउँछ नेपालमा अनि अर्का चाहिँ रेल बन्छ, त्यो विद्युत त्यो तराईबाट चाहिँ तपाईँको चाहिँ के अरे नाकाबन्दी हुँदाखेरि त्यो गाडी नै आउँथेनन्। अहिले चाहिँ तपाईँको अमरगञ्जदेखि वहाँसम्म चाहिँ पाइपलाइनबाट चाहिँ तेल आउने कम्पनी भएको छन्। धन्यवाद दिन ठिक छ, सरकार चलाउँदा नराम्रो पनि भएको होला, तर राम्रा कुराको लागि पनि व्याख्या गरियोस्, यो संसदभित्र राम्रा कुराहरू बोलियोस्, राम्रा कुरा गरियोस् भन्ने मेरो एकदम अनुरोध गर्न चाहन्छु। यी धेरै कुराहरू अब आउँदा समय थोरो हुनसक्छ, अलिकता टाइम पाएँ भने अलिकता समय बोल्न चाहन्छु म, होइन? अमेरिकाले नसकेको, अमेरिकाले चाइनिजलाई कोरोना भाइरसको आरोप लगाइरहेको बेला नेपालको सरकारले, नेपालका स्वास्थ्य मन्त्रीजीले लकडाउन गरेर टाइममा आज मरेकै छैन, अमेरिकनहरू मरिसके, 1,10,15,000 मरिसके। स्वास्थ्य मन्त्रीज्यू भएका गगन थापाले अलिकता सोच्नु पर्दैन? हाम्रो देश के हो? हाम्रो गरिबी देश, हाम्रो स्वास्थ्य छैन, हामी कहाँ डाक्टर छैनन्। कर्णालीमा त डाक्टरै छैनन्, कर्णालीमा किटै पुगेको छैन, कर्णालीमा किटै पुगेको छैन। तर पनि नेपाल सरकारले समयमा सतर्कता गरेको हुनाले, लकडाउन गरेको हुनाले नेपाली जनता बाँचेका छन्। इन्डियाले रुपैयाँ महेन्द्रनगरमा ल्याएर जनता छोडेको छ, आज खाडी मुलुकमा गएका नेपाली जनता कराउँदैछन्। त्यो कुरा बुझ्नुपर्छ पर्दैन? स्वास्थ्य मन्त्रीज्यूहरू, पूर्व स्वास्थ्य मन्त्रीज्यूले, पूर्व सरकारका मान्छेहरूले, पूर्व मान्छे अनावश्यक कुरा गर्ने। तल समाज, नेपाली समाज यस्तै छ, हाम्रो नेपाली समाजमा यस्तै छ, हाम्रो ढङ्ग नै यो। दाल्दछौँ हामी गरिब हौँ, हामी नेपाली गरिब छौँ। मान्य श्री देवेन्द्र राज कँडेल र यसपछि मान्य श्री गगन कुमार थापा। माननीय सभामुख महोदय, अहिलेको हाम्रा डाक्टर मन्त्रीजीको जुन किसिमको बजेट आयो, हामी निकै नै आश्चर्यचकित छौँ। उहाँले तर्क दिनुहुन्छ चकलेटको 10% भन्सार घटाउनुको तर्क दिनुहुन्छ, तर गहुँको भन्सार बढाउने, मैदाको भन्सार घटाउने त्यसको के तर्क दिनुहुन्छ उहाँ? त्यही मात्र होइन, यो अब विकल्प अहिले कोभिड-19ले गर्दाखेरि कृषि क्षेत्र नै पहिलो प्रायोरिटी हो। आज हामी पशुपालनलाई, पशुपन्छी पालनलाई प्रायोरिटी दिन भनिराखेका छौँ, तर त्यसको लागि आउने इम्पोर्ट गर्ने भटवास र पिना दानामा विगतमा जुन 5% भन्सार लाग्थ्यो, अहिले त्यसलाई डबल गरेर झन्डै 9% भन्सार उहाँ लगाउनु भएको छ। के यही हो कृषि प्रधान देश? अनि अहिले हाम्रा डाक्टरजीले यो किसिमको बजेट ल्याउने के यही हो? के कृषिलाई महत्त्व नदिने? अनि के अब दाना, पशुलाई दाना खुवाउने पनि अब डबल गरिदिने, 5बाट 9% गर्ने, अनि ठुल्ठुला कुरा गर्ने? धानको बिउको कुरा मैले गरेको थिएँ केही पहिले अगाडि प्री बजेटमा। धानको बिउ ल्याउन नपाएर, हाइब्रिडका बिउ ल्याउन नपाएर किसान छटपटाइराखेका थिए। बल्ल बल्ल अहिले भन्सारको लागि उहाँले स्वीकृति दिनुभएको छ, भन्सार गर्न सुविधा दिनुभएको छ, तर बिचौलियाको माध्यम, जो अधिकृत, जो प्रमाणभूत लिएका जो पसलवाला छन् या व्यापारी छन्, उनलाई मात्रै लिन पाउने, किसानले सहज रूपमा ल्याउन नपाउने, फेरि बिचौलियाको माध्यमबाट कमिसनको तयारी भइरहेछ। मैले यहाँ बारम्बार उठिरहेछ विद्युतीय गाडीको बारेमा, जबकि अहिले विद्युतको लागि निजी क्षेत्र र प्राधिकरणका विद्युतीय योजनाले अहिले 900 मेगावाट विद्युत उत्पादन गरिराखेको छ र झन्डै दैनिक 1 करोड विद्युत खेर भइरहेको अवस्थामा मैले सुने अर्थमन्त्रीजीको भनाइ, विद्युतीय गाडी कुदाएर मात्रै खपत बढ्दैन। सोच्न पर्यो, विद्युतीय गाडी दौडाएर मात्रै होइन विद्युत खपत गर्ने, यो मुलुकको पर्यावरणलाई बचाउने कि नबचाउने प्रश्न हो। विद्युतीय गाडी दौडाएर यो पर्यावरणलाई हामी चाहिने वातावरणीय मैत्री गाडी चलाउन दिने कि नदिने? उहाँले भन्नुहुन्छ विलासीका गाडी कुराहरू। अब भन्नुहोस्, भन्सार बढाइसकेपछि
हामीलाई सस्तो गाडी 30 लाख 40 लाखमा आउने गाडी कुन छ? अब त सबै झन्डै 1 करोडका गाडी भइसके। अनि के नेपाली जनताले गाडी चढ्न नपाउने? त्यसकारण नेकपाले आफै घोषणापत्रमा घोषणा गरेको यो मुलुकलाई अब 3 वर्षमा चाहिने यो विशेष गरेर उपत्यकालाई वातावरण मैत्री गाडीहरू इलेक्ट्रिक भेहिकललाई अगाडि बढाउने, इलेक्ट्रिक भेहिकल र त्यसपछि प्लग इन हाइब्रिडलाई प्रोत्साहित गर्ने भन्ने कुराहरू आएको थियो। तर आज खै त स्वयं प्रधानमन्त्रीजीले उद्घाटन गर्ने बेलामा साझा यातायातको विद्युतीय गाडी उद्घाटन गर्ने बेलामा उहाँले आफै बोलेको कुरा हो कि 2 वर्षमा 2020मा यहाँ उपत्यकामा 20% गाडीहरू चाहिने विद्युतीय ल्याएर डिजलका गाडीहरूलाई विस्थापित गर्न जाने भनेर। आज आफैले बोलेका कुराहरू, यो सरकारले बोलेको कुराहरू, राष्ट्रपति र प्रधानमन्त्रीका बोलेको कुराहरू आज मन्त्री डाक्टर मन्त्रीले चाहिने काट्ने। त्यसैले मैले भन्छु यी डाक्टर मन्त्रीहरू यो मुलुकको हावापानीमा सुहाउँदो छैनन्। हामीलाई त्यो चाहियो जसले यो माटोले चिन्न सकोस्, जसले यहाँ मान्य श्री गगन कुमार थापा र यसपछि मान्य श्री पार्वता डीसी चौधरी। सम्माननीय सभामुख महोदय, के युवाहरूले स्वतस्फूर्त हिजो बालवाटार बाहिर प्रदर्शन गरे? उनीहरूको प्रश्न थियो सरकारलाई कर केका लागि 10 अरब केमा खर्च गरियो। सत्ता आश्रित केही भिजिलान्तीहरूले उनीहरूलाई सुकिला मुकिला भनेर खिचिठ्यौरी गरे। मान्य मन्त्रीजीले यस्तो भन्ठान्नुहुन्न भन्ने मेरो विश्वास छ। कर लगाएर होइन, रहरले तिर्ने अवस्था सृजना गर्यो भने बल्ल सरकारले आर्थिक ताकत प्राप्त गर्छ। त्यसैले कर उठाउनेले जहिले पनि ट्याक्स मोरालको विषयलाई सम्झाउनुपर्छ। कर तिर्नेले करको जवाफदेहिताको बारेमा गरेको प्रश्नलाई उत्तर दिन तयार भइराख्नुपर्छ। तर उत्तरको सट्टा डन्डा र पानीको फोहरा। अघि प्रधानमन्त्रीजीले रोग प्रतिरोधात्मक क्षमता नेपालीको धेरै छ भनेर घोषणा गरेको जस्तै डन्डा र फोहरा खाने क्षमता पनि धेरै छ भन्ने कुरा अर्थमन्त्रीजीलाई प्रधानमन्त्रीलाई लागेको हो? होइन भने उत्तर माग्नेलाई डन्डा र फोहरा किन? धेरै साथीहरूले अहिले धेरै सुधारको कुराहरू गर्नुभएको छ। मलाई सुधारको केही पनि अपेक्षा छैन। सामान्य अवस्थामा त औसतभन्दा कमको प्रदर्शन गरेर आएको सरकारको यो टिमले यस्तो सङ्क्रमण सङ्कटको बेलामा सुधार गर्ला भन्ने मलाई कुनै अपेक्षा छैन। तर नयाँ सुधार नगरे पनि भएको किन भत्कायो भन्ने कुरा उद्वेग लागेको छ। बिजुली गाडीको बारेमा चर्चा भयो। केमा कति कर लगाउने भन्ने कुराले तत्कालको आर्थिक व्यवहार मात्र होइन, दीर्घकालीन रूपमा हाम्रो अरू धेरै व्यवहारहरूलाई निर्धारण गर्छ। म काठमाडौँको सांसद हुँ। हामीले बडो लामो समय सोच विचार गरेर काठमाडौँ कम्तीमा 2027सम्म बिजुली गाडी चल्ने सहर मात्र बनाउनुपर्छ, बिजुली गाडी हिँड्नेको सहर बनाउनुपर्छ भनेर काम गरिरहेका छौँ। आज अर्थमन्त्रीजीले गर्नुभएको निर्णयले काठमाडौँ र नेपालको स्वच्छ वायु, स्वच्छ एनर्जी प्रयोग गर्ने हाम्रो आफ्नो योजनालाई वर्षौँ पछाडि धकेलिदिएको छ। ज्ञानमा कर, पुस्तकमा करले पुगेन, यो पटक ब्रेलमा कर लगाइएको छ, यो पटक भाषा परीक्षामा कर लगाइएको छ। अब मलाई डर लागेको छ अर्को वर्ष घरमा बसेर पुस्तक पढ्दा पनि कर लगाइदिनुहुन्छ कि भन्ने डर लाग्न थालेको छ। डिजिटल इकोनोमीमा यत्रो ठुलो करको अहिलेको सम्भावनाको बारेमा काम गर्नु भएन। चक्लेटमा कर घटाएको कुरा भयो यहाँ, तर हामीले हेऱ्यौँ भने मलमा कर बढाएकोदेखि लिएर कुनै पनि कुराको रासनल छैन। यहाँ यति मात्र होइन सम्माननीय सभामुख महोदय, हामीले सँगसँगै हेऱ्यौँ भने साना उद्योगीलाई कर छुट छ। 2 अरबसम्म पुँजी पुर्याउँदै गर्दा हिजो उद्योगमा छुट थियो, हिजो 1 अरब थियो, आज त्यसलाई क्याप बढाएर 2 अरब बनाइएको छ। अब 1 अरबदेखि 2 अरबको बिचसम्मको पुँजी पुर्याउनेले त्यो छुट किन नपाउने? 300 भन्दा बढी रोजगारी दिने होटललाई छुट छ, तर 300 भन्दा कम भएकोले त्यो छुट प्राप्त किन नगर्ने? भन्सार र अन्तशुल्कको दरहरू परिवर्तन गर्दै गर्दा स्टकमा धेरै माल सामान राख्नेलाई धेरै फाइदा हुन्छ। यो पटक सुर्तीजन्य पदार्थ, पान मसला, चुरोटमा गरेको परिवर्तनले गर्दा स्टक राख्नेलाई कति फाइदा भयो? यसको बारेमा के अर्थ मन्त्रालयले के लेखाजोखा गर्यो? त्यसैले सम्माननीय सभामुख महोदय, यो पटक मान्य अर्थमन्त्रीले ध्यानपूर्वक सुन्नुपर्छ। क्षमतामा मात्र प्रश्न उठेको थियो, यो पटक नियतमाथि पनि प्रश्न उठेको छ। हप्काएर होइन, उत्तर चाहिन्छ, चित्त बुझ्दो उत्तर चाहिन्छ। धन्यवाद। मान्य श्री पार्वता डीसी चौधरी, यसपछि मान्य श्री मनेन्द्र प्रसाद रिजाल। सामान्य सभामुखज्यू, अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमाथिको छलफल गर्न प्रस्ताव प्रस्तुत गर्नुभएको छ। यो छलफल गर्दै गर्दा अहिले हामी कोभिड-19मा अत्यन्त मर्माहत अवस्थामा पुगिरहेका छौँ। दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दैछ र मृत्युदर पनि बढ्दैछन्। र अहिलेको अवस्थामा मेन उद्देश्य भनेकै सरकारले कोभिड-19लाई कसरी हामी यसबाट मुक्त हुने र यसबाट मुक्त हुनलाई के गर्ने भन्ने चिजमा नै ध्यान दिनु पर्थ्यो। बजेट, अत्यधिक बजेट त्यतातिर नै खर्च गर्नु पर्थ्यो, त्यतातिर नै लगाउनु पर्थ्यो। तर
साना साना योजना 1 लाखदेखि 2 लाखदेखिका योजनाहरू पनि विभिन्न मन्त्रालयमा परेका छन्। अहिले हामी सङ्घीयतामा गइसकेका छौँ। ती साना साना योजनाहरू किन केन्द्रबाट दिनु पर्यो? स्थानीय तहलाई किन बलियो नबनाउने? प्रदेशलाई किन बलियो न? अहिलेको मेन भनेको स्थानीय तहलाई हो। सोझै बजेट आज प्रदेशभन्दा पनि स्थानीय तहलाई हामीले दिन सकेर उनीहरूलाई WHO को मापदण्ड अनुसार हरेक स्थानीय तहमा हामीले क्वारेन्टाइन बनाउन सक्यौँ, आइसोलेसन बनाउन सक्यौँ भने हामीले यसबाट यो कहाली लाग्दो अवस्थाबाट मुक्ति पाउन सक्थ्यौँ। भोलिको दिनहरूमा दिन प्रतिदिन आउँछन्। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशमा आफ्नो रोजीरोटीको लागि जानुभएको छ। अवश्य पनि दुःख पराए बेला आफ्नो घरभित्र आउनुहुन्छ, आउने उहाँको अधिकार हो। र किन यति धेरै आए हामीले गर्न सकेनौँ, धेरै भयो भन्न त पाउँदैन नि, सरकारले गर्नु पर्यो नि। किन चाहियो अहिलेको यस्तो स्थितिमा विभिन्न योजनाहरू? किन चाहियो यी स्थानीय पूर्वाधार विकासमा 4 करोड सांसदले अहिलेको यो अवस्थामा त्यो हामी लिँदैनौँ भन्न सक्दैन? सरकारले यसलाई कटौती गर्न सक्दैन? त्यसकारण यो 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 सरकारले केही गर्नै चाहेको छैन। आफ्ना सांसदहरूलाई कसरी खुसी पार्ने, नेपाली जनतालाई खुसी पार्ने उद्देश्य होइन अहिलेको अवस्था। र 6 करोडबाट घटाएर 4 मा ल्यायौँ। 10 करोडको त योजना दिनुभएको छ नि, अरू 10 करोडको दिनुहोस्, बरु 20 करोडको योजना दिनुहोस्। तर यो प्रत्यक्ष यो सांसदलाई 4 करोड दिएर यो सांसदहरूलाई बदनाम गर्ने काम नगर्नुहोस्। दुई तहको सांसदहरूलाई आज यो विद्युतीय गाडीहरूमा कर बढाएर जुन किसिमको अर्थमन्त्रीज्यूले यो बाहिर आइरहेको छ, सुनिश्चित तरिकाबाट यो बजेट भाषण हुनुभन्दा अगाडि गाडीहरू भित्रिनु, अरू गाडीलाई भित्रिन नदिनु, यो के खेल हो? अहिलेको सञ्चार जगत यति अगाडि गइसकेको छ कि सबै प्रष्ट छ। यो कहीँ कसैले छुपाउन खोजे पनि छुप्दैन, प्रष्ट हुन्छ। तर यो सरकारले जति प्रष्ट भए पनि आफ्ना मान्छेलाई नुकाउन र छिपाउनमा माहिर छ। अब खाएको लागेको भ्रष्टाचार त मैले फिर्ता गरेँ भनेर उन्मुक्ति दिने सरकारले अरू के यसबाट आशा गर्न सकिन्छ र सामान्य सभामुख ज्यू? त्यसकारण यस्ता कुराहरू हावादारी कुराहरू हो नि। सरकारले कुनै पनि राम्रो काम गर्न सकेको छैन। अहिलेको अवस्था मेन फोकस जनतालाई बचाउने हो। यो कोभिडबाट मरे, अन्य रोग थियो र मरे, यस्ता लापरवाही कुरा गर्ने? जनता मरेको प्रति अलिकति पनि संवेद। मान्य श्री डाक्टर मृणेन्द्र प्रसाद रिजाल र यसपछि मान्य श्री अतहर कमाल मुसलमान। सम्माननीय सभामुख महोदय, संसद र सरकारको सम्बन्धको एउटा मूल आधार सरकारले कर उठाउने अधिकार लिने हो। हाम्रो प्रतिनिधित्व नभइकन कर उठाउन पाउँदैनौँ भनेर संसदको जन्म भयो। आज हामी राजस्वको बारेमा छलफल गर्न बस्दा सरकारले कर उठाउने अधिकार कहाँ पाउँछ भन्ने निर्णय पनि गर्दैछौँ। भोलि कर घटाउन मिल्ला, तर बढाउनलाई यहाँबाट गएपछि मिल्दैन। तर अहिले अर्थमन्त्रीले करका प्रस्तावहरू, राजस्वको प्रस्ताव ल्याउँदा एउटा पहिलो परिस्थिति उहाँलाई पनि राम्रोसँग थाहा छ कि यसपालि असार मसान्तसम्म पनि राजस्व कति उठ्न सक्छ, राम्रोसँग टुङ्गोसँग भन्न सक्ने अवस्था भएन। त्यसैले करका प्राय सबै हेडिङमा बजेटको बेला लेखेको भन्दा 26% घटाएर लेखियो। अनि राजस्व योपालि कति वृद्धि गर्ने भन्दाखेरि लक्ष्य 22% वृद्धि गर्ने भनेर लेख्यो। भने यो असाध्य कुनै आधार नभएको स्थिति छ। त्यसैले पनि हामीले करका दरहरूको बारेमा, करको दायराको बारेमा कुरा गर्न अझ आवश्यक छ। अब अर्को कुरा, यी भेहिकलको सार्वजनिक सवारी साधनमा झन्झट हुँदैन भनेर भन्नुभयो, तर यसको अर्थ सार्वजनिक सवारी साधन मात्रै होइन, हरित ग्रिन डेभलपमेन्टको, ग्रिन इकोनोमीको कुरा गरे हो। त्यो पनि काठमाडौँ जस्तो सहरमा त्यो एउटा तर्कलाई बिल्कुलै छोडिदिनु हो अर्थमन्त्रीजीले। त्यसैले आधी मात्रै तर्क गरेर यस्तो गलत काम र जसबाट फेरि तपाईँले मन्त्रालयको इमान बारेमा प्रश्न उठाएको छ, यसमा दरो खरो उत्रिनुहोस्। म अर्थमन्त्रीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को, दूरसञ्चार दस्तुर झन्डै 2/3 बढी उठ्ने भन्नुभएको छ, 66-67%। यसरी दूरसञ्चार दस्तुर बढाउने यो बेलामा, जुन बेला पुरै हाम्रो अर्थतन्त्रको स्वरूप फेरिँदैछ, अहिलेको कोरोनाको क्राइसिस पछाडि हामी सबैको प्रविधिप्रतिको डिपेन्डेन्स बढ्छ। प्रविधिप्रतिको डिपेन्डेन्स मात्रै बढ्ने होइन, नेपालको उन्नतिको एउटा आधार पनि हुन्छ। र जसरी चीनसँगको डिपेन्डेन्सलाई घटाउँदै जाने क्रममा हाम्रो पनि एउटा सम्भावना छ। त्यसका लागि पनि दूरसञ्चार दस्तुर बढाउने, त्यो पनि ग्रामीण दूरसञ्चार जसले सबैको एक्सेस पहुँच बढाउनका लागि भएको पैसा, त्यो पनि यस्तो आलोकमा कि तपाईँले योपालि कुनै कुरा विचारै नगरिकन त्यो ग्रामीण क्षेत्रमा पुर्याउनु पर्ने दूरसञ्चारको पैसा ट्रेजरीमा लिएर जानुभयो। त्यो एउटा गलत
परम्परा सुरु गर्नुभएको छ, त्यसलाई अझ बढाउँदै लिएर जानुहुन्छ, अर्को चिन्ता छ। अर्को विषय पूर्वाधार दस्तुर र तेल आदिबाट उठ्ने पैसा। पहिले यो नितान्त सडक मर्मत र सुधारका लागि हो भनेर छुट्याइएको पैसा थियो, बुढी गण्डकीमा थपियो, यो पालि पनि थप्नु भएको छ। फेरि तेलको भाउ घटेपछि पनि यो नघटाउने भनेर भन्नुभएको छ। यसको बारेमा यसरी जहाँ कर उठाउन सजिलो छ, राजस्व उठाउन सजिलो छ, त्यहाँ मात्रै जान्छु, दूरसञ्चारमा उठाउँछु, पूर्वाधारमा उठाउँछु, तेलमा उठाउँछु भन्ने बाटोभन्दा यसको डेभलपमेन्ट अब्जेक्टिभ के हो कहिले पनि छलफल भएन। यो डेभलपमेन्ट अब्जेक्टिभ बारेमा कुरा गरौँ। फेरि पनि भन्छु, प्रशासनिक दस्तुर 240% बढ्ने भन्नुहुन्छ, विविध राजस्व फेरि 2/3 बढ्ने भन्नुहुन्छ। यी सबै कसरी हो, के हो, यसको अलिकति बढी गहिरोसँग भन्न आवश्यक हुन्छ। मैले अहिले राजस्व बारेमा धेरै परिवर्तन नगर्नु होला, बुँदागत छलफलमा फेरि मान्य श्री अतहर कमाल मुसलमान। सम्मान्य सभामुख महोदय, जुन देशमा जुत्ता स्ट्यान्डर्ड सोरुममा बिक्री हुन्छ र किताबहरू फुटपाथमा बिक्री गरिन्छ, त्यो देशको विकास र त्यो देशको समृद्धि कहिले हुन सक्दैन। र अहिले जुन देखिएको अवस्था छ, किताबमा कर लगाएर किताबका पसलहरूलाई रोकिएको छ, फुटपाथमा ल्याइएको छ र अन्य व्यवसायहरूलाई समृद्ध बनाउने हिसाबले चकलेटमा के हुन्छ भने कर घटाइएको छ। यो खालि विषय समाजको विषय मात्रै होइन, चकलेटमा कर घटाउँदाखेरि के ठुलो विपत्ति भयो भन्ने कुराहरू उठ्न सक्ला, तर यो इमानसँग पनि जोडिएको छ। समाजसँग जोड्दै इमानसँग यदि अर्थ मन्त्रालय नै जोडियो र अर्थ मन्त्रालयमा काम गर्ने व्यक्तिहरूमाथि नै यस किसिमको प्रश्नहरू भयो, करका दायरा र करका राजस्वका दायराहरू घटाउँदा र बढाउँदा यदि बाहिर जाने भयो भने देश कसरी चल्छ? हामीले हिजोसम्म विभिन्न ठाउँहरूमा देख्यौँ, कहीँ कर चोरी भएको छ भने कारबाही गर्ने, त्यसले आधिकारिक निकायसम्म पुर्याउने र त्यो वसुल उपर गरिन्छ। तर यसरी दायरा घट्दा र बढ्दा व्यापारीले थाहा पाउने अवस्था यदि अर्थ मन्त्रालयभित्र भयो भने देश कहाँ जान्छ? हामीले इलेक्ट्रिक भेहिकलको कुरा खालि अहिले सामान्य विषय उठेको छ, 100-200वटा भेहिकल आए, केही व्यक्तिलाई फाइदा भयो, त्यो ठुलो कुरो होइन। ठुलो कुरा भनेको पुनः के हुन्छ भने इमान नै आउँछ। अर्थ मन्त्रालय जसले यस देशले सञ्चालन गर्ने हो, जसले अर्थनीति बनाउने हो, जसले राजस्वको दायरा घटाउने र बढाउने हो, करका दायरा घटाउने र बढाउने हो, त्यहीँबाट यदि यस किसिमका अनियमितता भयो भने कारबाहीको दायराभित्र ल्याउने कि नल्याउने, त्यो एउटा जटिल प्रश्न उभिएको छ र त्यो नैतिकतासँग पनि जोडिएको छ। मलाई थाहा छ अर्थमन्त्रीज्यू राम्रोसँग काम गरिराख्नु भएको छ, इमान्दार व्यक्तित्व हुनुहुन्छ, तर टिमबाट गल्ती भयो भने पनि त्यसको नेतृत्वकर्ताले नै त्यसको नैतिक जिम्मेदारी लिनुपर्ने अवस्था देखिन्छ। यस किसिमले हामी अगाडि बढिराखेका छौँ। अहिले सञ्चार जो आवश्यक छ, यो कोभिड-19 सबैभन्दा आवश्यक विषयवस्तु भनेको हामीले सोशल डिस्टेन्सिङका कुरा गरेका छौँ भने सञ्चार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि थियो। तर त्यस क्षेत्रलाई पनि के हुन्छ भने करको दायराभित्र यति नराम्रो तरिकाले फसाइएको छ कि जनताले कमाएका जति पनि पैसाहरू छ त्यो कहीँ सञ्चारका माध्यमले, कहीँ पुस्तकका माध्यमले, कहीँ के हुन्छ भने खाद्यान्नका माध्यमले या कहीँ कृषिमा उत्पादन हुने वस्तुका माध्यमले उसलाई चपेटमा पारेर भोकमरीको दलदलमा फसाएर राज्यलाई समृद्ध होइन, राज्यलाई गरिबीको दलदलमा फसाउन खोजिएको छ। किनभने हाम्रो एउटा मान्यता छ र सिद्धान्त छ गाउँ गाउँमा, के भनिन्छ, जहाँ गरिबी हुन्छ त्यहाँ कम्युनिस्ट बढी हुन्छन्। त्यसैले यो राज्यलाई गरिब बनाएर, यहाँका जनतालाई के हुन्छ भने गरिब बनाएर आफ्नो सत्तालाई अगाडि लैजाने स्वार्थका आधारमा यी नागरिकहरूलाई गरिब बनाउन खोजिएको हो कि भन्ने पनि एउटा आशंका अहिले बजारमा व्यक्त छ। अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, अर्थ विधेयक सन्दर्भमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको विषयमा मेरो ध्यान आकृष्ट भएको छ। म धन्यवाद पनि दिन चाहन्छु, स्पष्ट गर्ने मौका दिनुभयो। राजनीति अलि क्रूर हुन्छ, निर्दयी हुन्छ भन्थे अनुभव हुँदैछ। सम्भवतः इमान्दारिताको परीक्षा पनि हुँदैछ। कहिलेकाहीँ छिटा लगाउन खोजिन्छ, तर त्यसमा हामीले हाम्रो इमान्दारिता प्रष्ट गर्नलाई संसद होइन, भित्र मात्रै होइन, बाहिर पनि होइन, सधैँको लागि र लामो मेरो सार्वजनिक जीवनमा मेरो भोलि पनि हेर्नुभए हुन्छ, यसबाट म विमुख छैन, हुने छैन। संसदलाई यो म विश्वास दिलाउन चाहन्छु। केही मान्य सदस्यज्यूहरूले केही व्यावसायिक घरानासँग जोडेर पनि यो विषय उठाउनुभयो। मेरो इतिहास थाहा पाउने मेरो मित्र माननीय सदस्यले पनि कुरा उठाउनुभयो। सायद राजनीतिक रूपमा फरक धारमा भएर मात्र हो भन्ने मैले बुझेको छु, अन्यथा उहाँले मलाई राम्रो चिन्नुहुन्छ र यस्तो धारणा राख्नुहुन्न। म के विश्वास दिलाउन चाहन्छु भने अहिलेसम्मको मेरो 20 वर्ष 2 दशकभन्दा लामो राजनीतिक जीवनमा कुनै व्यवसायिक घरानाको लागि मैले काम गरेको छैन र गर्ने पनि छैन। मुलुकको आर्थिक हितको लागि काम गर्ने हो। यो कुरा मेरो जीवन पर्यन्त रहने कुरा हो। यस यो सम्मानित सदनमा मान्य सदस्यज्यूहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अब बाँकी कुराहरू रहे करका दरहरूको बारेमा। दरको विषयमा बहस गर्न सकिन्छ, कुन बढाउनु ठिक थियो, कुन बढाउनु ठिक छैन, छलफल गर्न सकिन्छ। तर प्रत्येक करका दरहरू समायोजन गरिरहँदा एउटा व्यवसायिक घरानालाई जोड्ने प्रवृत्तिमा हामी गयौँ भने के राजनीतिमा कोही पनि स्वच्छ हुन सक्दैन? कसैले पनि इमान्दारिता प्रदर्शन गरेर बस्न पाउँदैन? यो प्रश्न उठेको छ सम्माननीय सभामुख महोदय। त्यसो भएको हुनाले मैले आज भन्नै पर्ने हुन्छ, परीक्षा गरियोस्, परीक्षण गरियोस्, समिति बनाइयोस्, जाँच गरियोस्। म एउटा कुरा के ठोकेर भन्छु भने अर्थ मन्त्रालयले कुनै सूचना बाहिर चुहाएको छैन। विगतको हाम्रो इतिहास थियो, बजेट बाहिर जान्थे, करका विवरण पहिले बाहिर जान्थे। अहिले विद्युतीय गाडीको सन्दर्भमा चाहिँ विवरण बाहिर गयो भनेर भनिएको छ। सम्मानित सदनलाई म के जानकारी गराउन चाहूँ भने यो जेठको 1 गतेदेखि 14 गतेको बिचमा जति गाडी आयात भए, जेठ 7 गतेभित्र 75 वटा विद्युतीय गाडी आयात भएका छन्। बजेटको छलफल पूर्व मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ। बजेटमा करको छलफल 13-14 गतेभन्दा यता हुँदैन र 14 गतेको राति मात्रै अङ्कहरू तय गरिन्छ। त्यो कुरो मान्य सदस्यज्यूहरूलाई थाहा छ। र 14 गते राति जम्मा बेलुकाभन्दा अगाडि नै कार्यालय समयमा 2टा गाडी बाहिर भन्सार छुटेका छन् ड्राई पोर्टबाट। भैरवा पोर्टबाट नियमित रूपमा गाडी आउँछन्, त्यही दिन छुट्छन्। 11 गते गाडी आएर 13 गते छुटेका छन्। 14 गते 2टा भन्दा बढी गाडी छुटेका छैनन्। अब सैकडौँ गाडी छुटे भन्ने यो कसरी आयो? बरु पेट्रोल र पेट्रोलियमसँग चल्ने गाडीहरू चाहिँ 179 वटा गाडी त्यो बिचमा छुटेका छन्। अब त्यो पनि करको विषयमा चुहावटै भएर छुटेका हुन् भन्नुहुन्छ भने त्यो त परिवर्तन गरिएको छैन। अर्को विषय, यो गाडीहरू विद्युतीय गाडीहरू अघिल्लो वर्षभन्दा अहिले लगभग दोब्बरको सङ्ख्यामा आएका छन्। दोब्बरको सङ्ख्यामा आइरहँदाखेरि पुस महिनामा 114-15 वटा गाडी, मङ्सिरमा पनि त्यस्तै सङ्ख्यामा गाडी, साउनमा चाहिँ 90-95 वटा गाडी आइरहेकै स्थिति हो। अब त्यो बिचमा जम्मा जेठ 1 गतेदेखि 7 गतेको बिचमा 75 वटा गाडी आए र त्यसपछि 16 र 2 गरेर 19 वटा गाडी आए र चाहिँ समग्रमा 93 वटा गाडी आए। त्यही बेला 179 वटा पेट्रोलियमका गाडी पनि छुटे। अब यसलाई कुनै व्यक्तिको निष्ठासँग जोडेर, अर्थ मन्त्रालयको व्यावसायिकतासँग जोडेर, व्यक्तिको चरित्रसँग जोडेर यसरी व्याख्या गर्दा अन्याय पनि त हुँदो हो नि मान्य सदस्यज्यूहरू। सामान्य सभामुखज्यू मार्फत आज मैले यो कुरा भन्नै पर्ने हुन्छ। यसको सबै विवरणहरू आसिकुडाको सिस्टममा छ। अर्थ मन्त्रालयको गाडीको विवरण सबै मान्य सदस्यज्यूहरूलाई म देखाइदिन्छु, कुन दिन कति गाडी छुटेका छन् भनेर भ्रम नफैलाउँ। यथार्थ कुरो त्यही नै हो। यदि जेठ 7 गतेभन्दा अगाडि नै करको विषयमा कसैले चुहायो भने त्यो पनि छानबिन गरौँ, छलफल गरौँ, तर भ्रामक कुरा नगरौँ। दोस्रो कुरा, विद्युतीय गाडीको महसुलको बारेमा सैद्धान्तिक रूपमा म पनि सहमत हो। हामी विद्युतीय गाडी कुदाउनुपर्छ, पेट्रोलियमको मूल्यभन्दा कम दरमा चलाउनुपर्छ भन्नेमा हामी पनि सहमत हो। त्यसै अनुसारले हामीले नीति पनि बनाएको। तर
तर मैले भनिरहेको छु हामी काठमाडौँमा सार्वजनिक यातायात चाहिँ विद्युतीय गाडीबाट चलाउने हो। हाम्रो सडकको बियरिङ क्यापेसिटी, हाम्रो चाहिँ ट्राफिक जाम हुने स्थिति, काठमाडौँको जनघनत्व, यी सबै कुरा हेर्दा हामी सबै निजी गाडी काठमाडौँमा चलाउने हो। विद्युतीय गाडीहरू अहिले कहाँ चलिरहेछ, यो पनि छलफल गरौँ न। त्यो छलफल गर्नु जरुरी छ। हामीले काठमाडौँको ट्राफिक व्यवस्थापन गर्नलाई विद्युतीय गाडी ल्याएर पोल्युसन कम गरेर मात्रै हुन्छ कि हामीले सार्वजनिक यातायातलाई विस्तार गरेर हुन्छ, त्यसमा ओपन छलफल गरौँ। यो एउटा बौद्धिक विषय पनि हो र एउटा रणनीतिक विषय पनि हो। त्यही कुरा गरिरहँदाखेरि के पनि कुराहरू आउँछ भने अब काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण गठन हुँदैछ, त्यसको चाहिँ ऐन बनिरहेको छ। त्यसको आधारबाट सार्वजनिक यातायातको साधनमा जाउँ। निजी गाडीहरू पनि हामी, यो भन्सारका दरहरू अपरिवर्तनीय होइनन्, त्यही भएर हरेक वर्ष आर्थिक विधेयक आउँछ। यी अपरिवर्तनीय भएको भएदेखि, संसदको सुझाव सुन्नै नहुने भएदेखि किन हरेक वर्ष आर्थिक विधेयक आउँथ्यो र? यहाँ भएका छलफलको आधारबाट आगामी दिनहरूमा सरकारले राम्रोसँग स्पष्ट रूपमा यी विषयहरू उठेका छन् है भनेर सम्बोधन गर्छ। गत वर्षको संसदमा मान्य सदस्यज्यूहरूले एउटा खाद्य वस्तुको विषयमा कुरा चाहिँ धेरै जोड जुलुमका साथ उठाउनु भयो, यो सोयाबिन मस्यौराको कुरा। अनि त्यो अब गुन्द्रुकदेखि मस्यौरासम्म अर्थमन्त्रीले कर लगाए भनेर भन्नु, मैले यसचोटि त्यो झिकिदिएँ, किनभने त्यो त्यति स्वीकार्य भएन है भन्ने लाग्यो। यस्ता कतिपय कुरा संसदले भनेको कुराहरू अर्थ मन्त्रालयले सालभरिमा अध्ययन गर्छ र सुधार गर्नुपर्ने कुराहरू गर्दै जान्छ। त्यसमानिमा संसदमा उठेका कुराहरूलाई मैले सम्मानका साथ स्वीकार गर्छु। तर कुरा के हो भने इमान्दारिता, निष्ठा र कुनै व्यवसायिक घरानासँग जोड्ने काम नगरौँ माननीय सदस्यज्यूहरू। यसले हामीलाई स्वस्थ बाटोमा अघि बढाउँदैन र यसमा म माननीय सदस्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने पारदर्शी ढङ्गले मैले काम गर्छु। तपाईँहरूलाई के विवरण चाहिन्छ अर्थ मन्त्रालयको, त्यो यहाँहरूलाई दिन म तयार छु। त्यसतर्फ अघि बढौँ। अब एउटा अर्को विषय पनि यहाँ उठेको छ, यो गहुँको अथवा खाद्यान्नको विषयमा। हामीले कृषि उत्पादनहरूमा आत्मनिर्भर हुने भनेर भनेको धेरै भयो, तर हामीलाई कृषि सुधार शुल्क थोरै लाउँछौँ र आयातित वस्तुहरूको कारणले हाम्रो उत्पादनलाई सुरक्षा भएन। कृषिको रूपान्तरण गर्ने, कृषि उत्पादकत्व दोब्बर गर्ने भनेर त कृषिलाई सुरक्षा दिनुपर्छ भनेर गहुँ लगायत केही वस्तुहरूको आयात मूल्यलाई 9%, 5बाट 9 गरे हो, जो चाहिँ हाम्रो कृषि सुधार शुल्कको अधिकतम पनि हो। संयोगले त्योभन्दा अगाडिको पिठोको पनि भन्सार त्यति नै थियो, त्यो मिल्न गएको विषय छ। पिठोको बढाइएको होइन, गहुँको बढाउँदाखेरि नजिक पुगेको हो, त्यसमा सरकारको ध्यान गएको छ, मैले त्यसलाई बुझेको पनि छु। अब त्यसपछि दानाको विषय के हामीले मुलुकभित्र औद्योगिक संरक्षण नगर्ने, मुलुकभित्र औद्योगिक विकास नगर्ने, अनि यहाँभित्रका दाना उद्योगहरू चाहिँ हामी छोडिदिएर अनि खालि व्यापारै मात्रै गरिराख्ने कुरा हो र? यदि त्यसो हो भने यसमा पनि छलफल गरौँ। हामी सस्तो मात्रै खाने हो कि, र हामीले अलिकति हाम्रो औद्योगिक संरक्षणमा पनि अघि बढ्ने हो? यदि त्यसो हो भने हामीले केही उद्योगहरूलाई संरक्षण गर्ने गरी नीति बनाउनै पर्छ। त्यसमा कर नीति पनि त्यसको सहायक हुनुपर्छ। त्यसतर्फ पनि मैले मान्य सदस्यज्यूहरूलाई सम्मानीय सभामुख मार्फत अनुरोध गर्न चाहेँ। बिउको कुरा, यो चाहिँ कृषि सम्बन्धी जति पनि मल बिउहरू आउँछ, मल चाहिँ साल ट्रेडिङ र कृषि सामग्रीले लिएर आउने हो। त्यो कृषिमा प्रयोग हुने रासायनिक मलमा भन्सार बढाइएको छैन, त्यसमा केही पनि शुल्क लगाइएको छैन, अनुदान यथावतै छ। तर औद्योगिक प्रयोजनको रूपमा, केमिकलको रूपमा त्यही चिज प्रयोग हुन्छ भने 5% भन्सार लगाउँ भनेको त्यो स्पष्ट छ। अब त्यसमा कुनै दुविधा छैन, कृषकले प्रयोग गर्ने मलमा चाहिँ कुनै पनि मूल्य अथवा भन्सार नबढ्ने कुरा चाहिँ फेरि पनि मैले स्पष्ट गर्नुपर्छ। बिउको विषयमा एउटा कुरा मैले भन्नै पर्ने हुन्छ। हामीले आयात गरेको बिउ भोलि त्यो उत्पादन भएन भने, गुणस्तरीय भएन भने, अनि त्यो बिउ काम लागेन, धान फलेन, गहुँ फलेन र बिउ फेल भयो भनेपछि क्षतिपूर्ति मागेर अर्थ मन्त्रालयमै फाइल आउँछ। अब कृषि मन्त्रालयले सिफारिस नगरेका बिउहरू हामीले आयात गर्ने, उत्पादनमा लगाउने र बाली असफल भयो भने अर्थ मन्त्रालयले त्यसको जिम्मेवारी लिनुपर्ने र भुक्तानी दिनुपर्ने किसिमका दाबीहरू हुन्छन्। के यो उचित हो र? त्यसो हुनाले बिउको गुणस्तर हामीले कायम गर्नको लागि सिफारिस भइ आएपछि 1% भन्सार मूल्यमा सबै किसिमका बिउहरू आयात गर्न सकिने व्यवस्था गरिएको छ। मान्य सदस्यज्यूहरूलाई यसमा यो स्पष्ट भयो नि होला भन्ने मलाई लाग्छ। त्यसपछि एउटा राजनीतिक प्रश्न पनि उठेको छ करको सन्दर्भमा।
मान्य सदस्यज्यूहरूले ठिक कुरा उठाउनु भएको छ, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। म त्यसको विद्यार्थी पनि भएको हुनाले बुझिएको छु। त्यसै कारणले संसदमा खुला छलफल हुन्छ करका दरहरूको बारेमा र चाहिँ सरकारले संसदले दिएको म्यान्डेट अनुसार कर उठाउँछ र केही करहरू परिवर्तन गर्नु पर्यो भने संसदले दिएको अधिकार प्रयोग गरेर मन्त्री परिषदबाट गर्छ र यो बिचमा जति पनि संसदले दिएको अधिकार प्रयोग गर्ने कुराहरू छन् त्यसमा छुट दिने कुराहरू, घटाउने कुराहरू, यी सबै कुराहरू अहिले व्यवस्थित हुँदै गएका छन्। नेपाल सरकारको अर्थ मन्त्रालयको वार्षिक प्रतिवेदनमा पनि हेर्नुभए हुन्छ हामीले कहाँ कहाँ कर छुट दिएका छौँ, कहाँ कहाँ अप्ठ्यारो पारेका छौँ कि छैनौँ। पारदर्शी ढङ्गले सबै कुराहरू गरिएको छ र यो विधि बसाल्नलाई हामीलाई धेरै लामो समय लाग्यो। म विगतमा नजाउँ, विगत नकोट्याउँ, तर हामीले मूल्य वृद्धि कर छुटदेखि लिएर आयकर छुटदेखि लिएर कर फर्स्योट आयोगको माध्यमबाट कर छुट दिने कुराहरू त यावत गऱ्यौँ नि त। ती कुराहरू त अहिले हल भए नि। धेरै ठुलो प्रयासपछि बल्ल हामीले करमा हुने चुहावटहरू रोकेका छौँ। अझ सुधार गर्दै जानुपर्ने कुराहरू छ। सामान्य प्रधानमन्त्रीले भने जस्तै 100% ठिक छ, म अहिले पनि भन्दिनँ, तर पनि भएका सुधारहरूलाई स्वीकार गरौँ र संसदले दिएको सुझाव अनुसार अर्थ मन्त्रालयले अझ अगाडि सुधारको प्रक्रिया अघि बढाउनेछ र त्यो गरिरहँदाखेरि जनताबाट उठेको कर कहाँ कहाँ खर्च गर्छौँ त्यो चाहिँ हामीले बताउनुपर्छ। त्यसको लागि हामीले फोर्स प्रयोग गर्नु पर्दैन, यो कुरामा म सहमत छु। सरकारले आफूले खर्चको विवरण दिइरहँदा कुन राजस्वको कुन स्रोतबाट कति कहाँ के खर्च गऱ्यौँ भन्ने कुरा हामीले संसदका समितिहरूमा महालेखा परीक्षकलाई समेत र अरू पनि संवैधानिक अङ्गहरूलाई बुझाउन सक्नुपर्छ र पारदर्शी ढङ्गले दिनुपर्छ। त्यो विषयलाई मैले स्वीकार्छु र त्यसरी नै हामी अघि बढौँ। अब एउटा विषय उठाउनु भएको छ एकजना मान्य सदस्यज्यूहरूले, अहिले मिडिया छ, त्यो मिडिया मलाई मात्रै हो र त्यो मिडिया चाहिँ मान्य सदस्यज्यूलाई पनि त लागु हुँदो हो। नभएको कुरा भनिरहेर हामी कतिन्जेल टिक्छौँ। त्यसो हुनाले मैले यो खुला रूपमा भन्न चाहेँ कि कसैले ढाँट्न खोजे पनि ढाँटेर ढाँटिन्न भन्ने मान्य सदस्यज्यूको कुरालाई मैले स्वीकारेँ। त्यही कुरा त्यो व्यक्त गर्ने मान्य सदस्यज्यूको लागि पनि त लागु होला नि भनेर पनि मैले आफ्नो धारणा राख्न चाहेँ। अब एउटा विषय अलिकति सैद्धान्तिक विषय छ, ग्रिन इकोनोमीको विषय। ग्रिन इकोनोमीको कन्सेप्टमा हामी जानुपर्छ, हामी CO2 घटाउँदै जानुपर्छ र कुनै अवस्थामा कार्बन न्युट्रल हुनुपर्छ। यो एकदम पर्फेक्ट कुरा हो, म त्यसको पक्षपाती नै हो। त्यसो भएको हुनाले हामीले फोसिल फ्युलको कन्जम्सन कम गर्दै लगेर चाहे त्यो उद्योगमा होस्, चाहे त्यो यातायातमा होस्, चाहे त्यो अरू इन्डस्ट्रियल इनर्जीको रूपमा होस् या घरायसी इनर्जीमा होस्, हामीले रिन्युएबल इनर्जी नै प्रयोग गर्ने हो र चाहिँ इमिसन कम गर्ने इनर्जी नै प्रयोग गर्ने हो। यसमा कुनै विवाद छैन, हामी त्यही बाटोमा हिँड्ने हो। त्यो बाटोमा हिँडिरहँदा कहिलेकाहीँ अलिअलि ठेस पनि लाग्छ, अलिकति केही समस्या पनि हुन्छन्। हामीले 2073 सालमा जुन बेला विद्युतीय सवारी साधनको मूल्य चाहिँ सार्वजनिकलाई 1% र निजीलाई 10% गऱ्यौँ, त्यो एउटा कठिन अवस्थाको बेला हामीले गरेको निर्णय थियो। अहिले कोभिडको अलिक कठिन अवस्था भएको हुनाले यो सवारी साधनहरूको आयात रोक्नुपर्छ भन्ने एउटा राम्रो सुझाव पनि दिनुभएको छ। त्यो राम्रो सुझाव छ। अहिले $50,000 भन्दा माथिको रोकिएको पनि छ। तर प्रतिबन्धात्मक कुराहरू भन्दा व्यापारमा भन्सारका कुराहरू चाहिँ बढी एउटा अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त अनुरूप पनि हुने हुनाले त्यसमा जाउँ भन्न खोजिएको। यी दरहरू सधैँको लागि हुन्छन् भन्ने जरुरी पनि छैन। एउटा खास विशेष परिस्थितिमा यो गर्न खोजिएको र यो गर्ने क्रममा मैले यसभन्दा अगाडि पनि सामान्य संसदमा भनिसकेको छु कि हामी मात्रै होइनौँ है, विद्युतीय सवारी साधनलाई कर लाउने चाहिँ हामी मात्रै होइनौँ। यो भनेर हामीले यो अरूले पनि गरे भनेर गर्छौँ भने चाहिँ होइन, तर हामीले अपवादको रूपमा लगाएको चाहिँ होइन। मैले श्रीलङ्काको उदाहरण दिएँ, जहाँ चाहिँ 200 वाटभन्दा बढीको गाडीको त 1 करोडभन्दा बढी त अन्तःशुल्क मात्रै तिर्नुपर्छ र त्यहाँ करका दरहरू 100% भन्दा माथि नै छन्। भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा पनि हामीले हेऱ्यौँ। तर त्यसको बावजुद पनि हामी विद्युत अलि बढी उत्पादन गर्ने र विद्युत खपत पनि गर्नुपर्ने हुनाले क्रमशः हामीले हाम्रो परिस्थिति अनुकूल हुँदै जाँदा यी दरहरूमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। तर अहिले हामीलाई कोभिडको सन्दर्भमा केही राजस्व पनि चाहिएको छ, त्यो कारणले यो गर्न खोजेको हो। अब यो पुस्तकको कुरा पनि उठाउनु भएको छ, राम्रो कुरा हो। अघिल्लो वर्ष पनि यसमा धेरै छलफल भएको हो। हामीले खालि पुस्तक व्यवसायहरूलाई पारदर्शी हुनुहोस् भनेको हो। करोडौँको कारोबार गर्नुभएको छ, कर तिर्नु भएको छैन, त्यो
त्यो विवरण उहाँहरूले पेश गर्नु भएपछि र चाहिँ उहाँहरूले आफ्नो आयातलाई पारदर्शी ढङ्गले प्रस्तुत गर्ने र तिर्नुपर्ने कर तिरेको विवरण अहिले हामी हेर्दैछौँ। त्यसको आधारबाट कति हामीले कर मिलाउन सकिन्छ अथवा कति अर्कोचोटिको बजेटमा हेर्न सकिन्छ यसमा पनि छलफल गर्न सकिने विषय हो। तर अहिले कारोबारको पारदर्शितामा प्रश्न उठेकै हुनाले यो सम्बन्धमा हामीले थप केही प्रस्ताव गरेको अहिले मैले छैन। यो चकलेटको कुरा बारम्बार उठाइरहनु भएको छ। 2071-72 पनि 30% थियो, 72-73 पनि त्यही थियो, 73-74 पनि त्यही थियो, 74-75 पनि त्यही थियो। अब हुँदै हुँदै अघिल्लो यो चालु आर्थिक वर्षको बजेटमा हामीले 40% गरेका थियौँ। गर्दाखेरि 5% अन्तःशुल्क र 13% VAT गर्दा इफेक्टिभ रेट 66% हुन गयो। खाद्य वस्तु हो, 66% किन पुरानै दरमा ल्याउँ भएर 30%मा ल्याएको। अनि योभन्दा अगाडि 30% राख्ने सबै अर्थमन्त्रीले कुनै समूहसँग मिलेर गरेका हुन् त यी? यस्तो पनि प्रश्न गरिदिनुहुन्छ मान्य सदस्यज्यूहरूले। यो चाहिँ आफैमा के नगर्ने काम भयो? मैले के पनि बुझेको छैन। यसलाई धेरै यो MCC र चकलेटमय बनाएको छ अहिलेको संसद। यो नगरौँ भन्ने मेरो अनुरोध हो। 30%, त्यसमा 5% अर्को अन्तःशुल्क लाग्छ, 13% VAT लाग्छ र अहिले पनि 54% इफेक्टिभ ट्याक्स हुन्छ। खानेकुरै हो, अखाद्य वस्तु होइन, स्वास्थ्यलाई हानिकारक हुने वस्तु पनि होइन होला नि त। केही त्यस्ता स्वास्थ्यलाई हानिकारक हुने वस्तुहरू अहिले पनि 40% छन्, तर अरू स्वास्थ्यलाई हानिकारक नहुने वस्तुहरूको क्रमशः दरहरू घटाउँदै लानुपर्छ र हामीले 1 दर्जन वस्तुको त अन्तःशुल्क हटाएका पनि छौँ। त्यसो हुनाले यो सामान्य परिमार्जनलाई अत्यन्त धेरै उछाल दिएर चाहिँ एउटा मान्छेको निष्ठामा प्रश्न उठाउने चाहिँ कुराले मलाई लाग्छ हामी सबैलाई एउटा अप्ठ्यारो स्थितिमा अथवा हाम्रो एउटा गरिमामा पनि चोट पुग्ने कुरा हुन्छ। यो हेरिदिनुपर्छ भन्ने मेरो कुरा छ। र अन्त्यमा मान्य सदस्यज्यूहरू, सामान्य सभामुखज्यू मार्फत म के भन्न चाहन्छु भने संसदमा उठेका सबै विषयहरू सरकारले ध्यान दिएर सुन्छ। करका दरहरूमा काहीँ विकृति छन्, काहीँ समस्या छन्, काहीँ चुहावट भएका छन्, काहीँ अस्वाभाविक किसिमका दरहरू परिवर्तन भएका छन्। मान्य सदस्यज्यूहरूका सुझावलाई स्वीकार गर्ने हो। तर यी सबै परिवर्तन गरिरहँदा व्यक्तिको निष्ठा र कुनै व्यवसायिक घरानासँग जोडेर हिँड्ने काम कृपया नगरौँ। यसले कुनै पनि अर्थमन्त्रीलाई एउटा निष्ठापूर्वक काम गर्ने र व्यावसायिक निर्णय गर्ने कुरामा अप्ठ्यारो पार्छ। यसतर्फ हामी लागौँ, मेरो अनुरोध यही छ। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।